कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक। नमस्कार अनि स्वागत छ आजको सफल कृषक कार्यक्रममा। म लुनिभा बजाचारी। आज हामी नर्सरी व्यवसायमा संलग्न प्रताप लामाको कथाको साथ तपाईहरुको सामु आएका छौं। उहाँ यो व्यवसायमा 2053 सालदेखि संलग्न हुनुहुन्छ। आउनुहोस् हेरौं प्रताप लामाको कथा। भनिन्छ बिउ गुनाको बोट, बोट गुनाको फल। त्यसैले कुनै पनि कृषि कर्म सफल हुनका निमित्त त्यसको बिउमाथि धेरै निर्भर गर्दछ। सोही कुरा प्रेरणाको हकमा पनि लागू हुन्छ। यसकारण कृषि पेशालाई समृद्ध र सफल बनाउन एउटा व्यवस्थित नर्सरीको ठूलो भूमिका हुन्छ, जसले गर्दा स्वस्थ र गुणस्तरीय प्रेरणाको उत्पादन भई कुनै पनि खेतीबाट मुनाफा लिन सकिन्छ। यही सोचका साथ यो नर्सरी खेतीमा संलग्न हुनुहुन्छ धुलिखेल नगरपालिका वडा नम्बर 8 का प्रताप लामा। 2053 सालदेखि कृषि पेशामा संलग्न लामा पहिले त तरकारीको व्यावसायिक उत्पादन गर्नुहुन्थ्यो, तर समय क्रमसँगै अहिले भने उहाँ पाँचखाल नगरपालिका वडा नम्बर 3 मा छिम्केश्वरी नर्सरी एन्ड एग्रो फार्म सञ्चालन गर्दै आउनु भएको छ। 25 वर्षदेखि लागिरहेको छु। अहिले चाहिँ म नर्सरी व्यवसाय गरिरहेको छु। योभन्दा अगाडि चाहिँ मैले 25 वर्ष जुन भने त्यो पिरियडमा चाहिँ मैले तरकारीको चाहिँ व्यावसायिक उत्पादनबाट सुरु गरेको थिएँ। जुन भनेको चाहिँ 2053 सालदेखि मैले व्यावसायिक तरकारी खेती गर्दै आएको थिएँ र यो चाहिँ बेमौसमी तरकारी खेती बाट सुरुवात गर्दै र लगभग 7-8 वर्ष तरकारी खेती गरेँ र त्यसपछि चाहिँ मैले यो तरकारीलाई बजार व्यवस्थापन गर्ने कामहरू गर्दै आएको र अहिले पनि बजार व्यवस्थापन कामहरू चाहिँ मैले भाइहरूलाई र अरू साथीहरूलाई जिम्मा लगाएको छु। यो चाहिँ मैले तरकारीको कामहरू चाहिँ मैले 2053 सालदेखि हालसम्म पनि लगातार रूपमा चाहिँ गरिरहेको छु। अहिले चाहिँ सहकारी मार्फत यो बजारको चाहिँ व्यवस्थापन काम भइरहेछ। अहिले चाहिँ म यो तरकारी व्यवसायलाई छोड्दै त नभनौँ, अब केही पार्ट त छ नै छ। अब अहिले चाहिँ म तरकारी लगायत फलफुलको अन्य चाहिँ बोट बिरुवाहरूको जडीबुटीहरूको चाहिँ बिरुवाहरू उत्पादन गर्ने काममा चाहिँ म लागिरहेको छु र यसमा यो कृषि व्यवसायमा एकदमै सन्तुष्टि पनि छु। यो मलाई चाहिँ अब गर्व लाग्छ। एउटा म पनि किसानकै छोरो, किसानै भएर चाहिँ अब यो अहिले बोलिरहँदाखेरि यो हाम्रो देशमा कृषि क्षेत्रमा केही पनि छैन, कृषिमा कुनै अवसरै छैन, कृषिमा चाहिँ कुनै सम्भावनै छैन भन्नेहरूलाई चाहिँ म भन्न चाहन्छु कि कृषिमा प्रशस्त सम्भावना पनि छ, अवसर पनि छ। यसमा हामीले एकदमै पसिना बगाउनु सक्नुपर्छ। पसिना बगायो भने हामीले चाहिँ महिनामा चाहिँ 50-60 हजार 1 लाख रुपियाँसम्म कमाउनलाई बाहिर जानु पर्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ। कृषिमा अथाह सम्भावना अनि अवसर देख्ने लामा कृषि कर्मबाट निकै सन्तुष्ट हुनुहुन्छ। उहाँले नर्सरी फार्ममा धेरै प्रजातिका बोट बिरुवाहरू लगाउनु भएको छ। माग आए अनुसारका बोट बिरुवा लगाएर उहाँ निकै राम्रो आम्दानी पनि लिन सफल हुनु भएको छ। धेरै प्रकारको प्लान्टहरू छन्। अहिले हामीसँग चाहिँ अमिलो जातमा पर्ने प्लान्टहरू भनेको हजुरको चाहिँ कागती, सुन्तला, अब ज्यामिर, भोकटे, मौसम, जुनार यस्तो अमिलो जातको चाहिँ प्रजाति भयो। अनि यो हिउँदे सिजनमा लगाउने पतझर बिरुवाहरूको सबै खालको बिरुवाहरू भयो। अनि अर्को अहिले चाहिँ विशेष गरी अहिले चर्चामा आइरहेको चाहिँ ड्र्यागन फ्रुटको बिरुवाहरू भयो, अनि एभोकाडो भयो, अनि यो क्यान्सर किलर फ्रुट सावरसुप भन्ने छ, यो भयो। र विशेष गरी अहिले नेपालमा यो खेती गर्ने सन्दर्भमा चाहिँ यो 12 कागतीहरूको चाहिँ एकदमै छ हैन, सम्भावना छ। यो बेसी खोजहरूमा, गर्मी ठाउँमा, तराईमा र अहिले ड्र्यागन फ्रुटको पनि त्यत्तिकै सम्भावना छ। ड्र्यागन फ्रुटहरू चाहिँ प्रशस्तै रूपमा चाहिँ हामीले चाहिँ अब गर्मी ठाउँमा लगाउन सक्छौँ, लगाएर धेरै मनग्गी आम्दानी लिन सक्छौँ। त्यस्तै मसँग धेरै बिरुवाहरू छ। अब वनजन्य बिरुवाहरूदेखि लिएर केही जडीबुटीको बिरुवाहरूदेखि लिएर फलफुलको सबै र इन्डोर आउटडोर अर्नामेन्टल प्लान्टहरू सबै प्लान्टहरू छ। मैले लगभग मेरो 100 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू मसँग छ अहिले। आफ्नो फार्मको बोट बिरुवाहरूप्रति निकै लगाव छ उहाँको।
आफूले लगाएका बोटहरूको राम्रो ज्ञान पनि राख्नुहुन्छ। निकै उत्साही हुँदै फर्ममा लगाएका बोट बिरुवाहरू र यी सबैका बजारका सम्भावनाहरूबारे पनि चासो राख्नुहुन्छ। यो अगरवुड भनेको चाहिँ एउटा धार्मिक बिरुवा पनि हो र यो चाहिँ एउटा बहुमूल्य चिज उत्पादन हुन्छ। यसबाट बहुमूल्य वस्तु उत्पादन हुन्छ। यो बिरुवा चाहिँ समुद्र सतहदेखि पहाडी इलाका 1800 मिटरसम्म लगाउन सकिने खालको बिरुवा हो र यो बिरुवाबाट चाहिँ यो प्राकृतिक रूपमा यसले चाहिँ उत्पादन दिनको निम्ति चाहिँ यसले 40-50 वर्षको चाहिँ समय लाग्छ भने अहिले कृत्रिम तरिका पनि आएको छ। यसको कृत्रिम तरिकाबाट चाहिँ हामीले यसको उत्पादन लिनलाई 8 देखि 10 वर्षको बिरुवामा पनि हामीले चाहिँ कृत्रिम तरिकाबाट चाहिँ उत्पादन लिन सक्छौँ र यसको उत्पादन लिने तरिका भनेको के हो भन्दाखेरि चाहिँ यो बिरुवा जब 40-50 वर्षको चाहिँ उमेरको हुन्छ त्यो भएपछि यसको भित्र काठको भित्र चाहिँ ठुलो उसमा चाहिँ यो कालो यसको चाहिँ के भन्छ यसलाई चुरो कालो चुरो बसेको हुन्छ र त्यो जुन कालो चुरो हामीले प्रशोधन गरेपछि यसबाट तेल निस्किन्छ। त्यो तेल नै यसको चाहिँ बहुमूल्य चिज हो र यो तेल चाहिँ अहिले अन्तर्राष्ट्रिय बजार मूल्य यसको तेलको मूल्य चाहिँ अहिले 35 लाखदेखि भन्दा माथि नै छ र यो चाहिँ नेपालमा पनि धेरै ठाउँमा हामीले तराईदेखि चाहिँ 1800 मिटरको सम्मको हाइटमा लगाउन सकिन्छ किसानहरूले। त्यसैले यो अब हामीले बाँझो रहेको जग्गा जमिनहरूमा यो लगाएर यसको चाहिँ हामीले राम्रोसँग व्यवस्थित तरिकाले लगाउन सक्यौँ भने यसबाट चाहिँ मनग्गी आम्दानी लिन सक्छौँ र हामीले अब छिटै आम्दानी लिन हामी खोज्छौँ तर त्यो होइन। हामीले लगायो भने हाम्रो चाहिँ पुस्ताले हाम्रो चाहिँ अब छोरा नातिले यसको फल प्राप्त गर्न सक्छ। त्यसैले यो बहुमूल्य चिज हो। यो आज मैले हजुरहरूले अगरवुडको बारेमा चाहिँ भने यो चाहिँ अब यहाँहरू किसानहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब खाली रहेको जग्गामा यो बिरुवा लगाउनु भयो भनेदेखि त यहाँबाट चाहिँ धेरै आम्दानी गरेर लिन सकिन्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास गरेको छु। यो ड्रागन चाहिँ मैले विगत 5 वर्षदेखि बिरुवा उत्पादन गरेर बेच्दैछु। यो चाहिँ ड्रागनको माग चाहिँ अहिले धेरै छ। ड्रागन चाहिँ हामीले समुद्री सतहदेखि 1300 मिटरसम्म लगाउन सकिने एउटा गर्मी ठाउँमा हुने प्लान्ट हो र यसबाट चाहिँ अब हामीले यो जुन खाली रहेको जग्गाहरू जुन हुन्छ त्यहाँ चाहिँ हामीले यो ड्रागन फ्रुटहरू लगाउन सक्यौँ भने धेरै आम्दानी लिन सकिन्छ र यो चाहिँ छिटोभन्दा छिटो 2 वर्षदेखि यसबाट चाहिँ आम्दानी हामीले राम्रोसँग लिन सक्छौँ। बेर्नाहरू चाहिँ अब हाम्रो धेरै ठाउँ पुगेको छ। पूर्व पश्चिम अब सबैतिर त नभनौँ जोस् पूर्व पश्चिम धेरै जिल्लाहरूमा पुगेको छ र उहाँहरूले पनि अब 1 वर्षमा फलेको फिडब्याक पनि दिनुभएको छ। राम्रै छ। यो प्लान्टहरू चाहिँ हामीले एउटा भरपर्दो स्रोतबाट ल्याएको बिरुवा हो। यो चाहिँ हामीले यो नेपालमा जसले सन् 2002 मा चाहिँ डाक्टर जगन्नाथ राईले चाहिँ यो प्लान्ट लिएर आउनु भएको थियो त्यही मदर प्लान्टबाट चाहिँ हामीले चाहिँ यो बिरुवा उत्पादन गरेर बेच्दैछौँ। सम्भावना धेरै छ। यसको बजार पनि धेरै राम्रो छ। अब बजार भनेको चाहिँ अब नेपालको सन्दर्भमा यो ड्रागन फ्रुट चाहिँ ठ्याक्कै अरू देशमा उत्पादन भएको ठ्याक्कै उल्टो समयमा चाहिँ यो यसको उत्पादन हुन्छ। जस्तो नेपालमा चाहिँ यो असारदेखि कार्तिकसम्म उत्पादन हुन्छ भने अन्य देशबाट चाहिँ मङ्सिरको लास्टदेखि चाहिँ अन्य देशको उत्पादन आउँछ। जस्तो भियतनामको आउँछ, इन्डियाको आउँछ र यसको चाहिँ बजारको कुरो त अब नेपालमा पनि यसको बजार प्रशस्तै छ किनकि यो एकदमै हाइजिनिक फ्रुट भयो र अर्को ओमेगा 3 पाउने चिज भयो। अर्को चाहिँ यो क्यान्सर किलर भन्ने तत्त्व यसमा छ। यसले चाहिँ क्यान्सरले पनि मार्न सक्ने तत्त्व भएको हुनाले यो एकदम चाहिँ भिटामिन्स मिनरल्सले एकदमै भरिपूर्ण भएको फल भएको हुनाले यो ज्यादै राम्रो फल हो स्वास्थ्यको लागि र जस्तोसुकै जोसुकै बिरामी अब एकदमै कमजोर मान्छे बुढाबुढीले पनि खान सक्ने एकदम नरम फल यस्तो चाहिँ उपयोगी फल भएको हुनाले यो खान पनि सक्ने र यसको बजार पनि प्रशस्तै भएको हुनाले यसको खेती हामीले व्यवस्थित ढङ्गले गर्न सक्यौँ भने 2 वर्षदेखि यसले राम्रो आम्दानी दिन सक्छ। बेर्ना र बोट बिरुवाहरूमा रमाउँदै गरेका कृषक लामा फलफुलमा समृद्धि देख्नुहुन्छ। हामी नेपालीले प्राय गरी विदेशबाट आयात गरिएको फलफुल खाने गरेकोमा अब हामी आफैले फलफुल उत्पादन गर्नुपर्छ है भन्ने अभिप्रायले यो नर्सरी खेतीप्रति आकर्षित भएको मान्नुहुन्छ। म कृषि क्षेत्रमा लागेर अब व्यावसायिक तरकारी खेती गर्दा तरकारीले मात्रै पनि जीवन धान्न आर्थिक रूपले सम्पन्न हुनलाई हामी आर्थिक रूपले चाहिँ बलियो हुनलाई त्यति सम्भावना तरकारीबाट मात्रै देखिन। त्यसले गर्दा अब हामीले फलफुलमा पनि जानुपर्छ
फलफुल सँगसँगै तरकारी पनि लगाउन सकिन्छ। त्यसैले हामीले अहिले 3 तले खेती भन्छ नि, अब यो हामीले एउटै जग्गामा एकैचोटि 3 प्रकारको चाहिँ अब फलफुल तरकारी यस्तो प्लान्टहरू लगाएर हामीले एकैपटक आम्दानी लिन सक्ने एउटा सम्भावना भएको हुनाले अब यो तरकारी मात्रै नभइकन फलफुलमा पनि हामी चाहिँ लाग्यौँ भने तरकारीले फलफुललाई सपोर्ट गर्छ, तरकारीले फलफुललाई सपोर्ट गर्छ। यसरी चाहिँ एकले अर्कालाई सपोर्ट गर्ने र अर्को कुरो चाहिँ यो नेपालमा फलफुलहरू सबै आयातित हुन्छ, इन्डियाबाट र चाइनाबाट आउँछ। विशेष गरी अब नेपालीहरूले अमेरिकादेखिको स्विजरल्यान्डदेखिको कहाँदेखिको चाहिँ फलफुलहरू चाहिँ अब किलोको चाहिँ 1200-1500 पर्ने फलफुलहरू चाहिँ खान सक्छन् भने नेपालमा यसको चाहिँ उत्पादन गर्न सक्ने सम्भावना धेरै छन्। यस्तो चाहिँ नेपालमा चाहिँ नेपालको भौगोलिक अवस्था हेर्ने हो भनेदेखि हामीसँग सबै खालको चाहिँ उहरू छ, के अरे हामीसँग त्यस्तो खालको वातावरण छ, त्यस्तो खालको हावापानी छ। हामीले हिमालदेखि तराईसम्मको चाहिँ अब फाँटहरूमा पाखाहरूमा हामीले सबै खालको बाहिरबाट आयातित फलफुलहरू सबै खालको फलफुलहरू हामी आफैले उत्पादन गर्न सक्छौँ। जसले गर्दा यो फलफुल उत्पादन त गर्ने भयो, तर फलफुल उत्पादन गर्ने कुरामा चाहिँ पहिलो कुरो त बिरुवा चाहियो, स्वस्थ बिरुवा चाहियो, एकदम ग्यारेन्टी बिरुवा चाहियो, राम्रो खालको चाहिँ अब स्रोतको चाहिँ अब बिरुवाहरू चाहिँ अब भोलि किसानले लगायो भने फेरि अब राम्रो परेन भने फस्छ हैन, त्यो फसेपछि त किसान पनि डुबिने भयो। त्यसले गर्दा अब राम्रो खालको चाहिँ बिरुवा उत्पादन गर्ने, गुणस्तरीय बिरुवाहरू उत्पादन गरेर उहाँहरूलाई एउटा सेवा दिने ध्येयले मैले चाहिँ यो नर्सरी व्यवसायतिर तरकारी गर्दा गर्दै फलफुलमा पनि जानुपर्छ भन्ने हिसाब किताबले म तरकारी सँगसँगै फलफुलतिर चाहिँ आएर उत्पादन चाहिँ मैले फलफुलको बिरुवाहरू धेरै उत्पादन गर्छु। यो फलफुलको बिरुवाहरू चाहिँ हाम्रो सबैतिर हामीले यहाँको हावापानीमा हुने मात्रै नभइकन हामीले विशेष खालको चाहिँ एउटा टनल सिस्टममा, हामीले गुम्बद सिस्टममा चाहिँ गर्मी ठाउँमा हुने, जाडो ठाउँमा हुने सबै खालको चाहिँ बिरुवाहरूलाई चाहिँ हामीले वातावरणलाई मिलाएर त्यसको चाहिँ हावापानीलाई मिलाएर हामी सबै खालको बिरुवाहरू यहाँ उत्पादन गर्छौँ र हामीले सस्तो, सुलभ र ग्यारेन्टीवाला गुणस्तरीय खालको चाहिँ बिरुवाहरू उपलब्ध गराउने उद्देश्यले मैले चाहिँ नर्सरी व्यवसाय सुरु गरेको हो। निकै वर्षको मेहनत र लगनशीलताको स्वरूप हो यो फार्म। उहाँ यो फार्मबाट दिएको सफलताबाट सन्तुष्ट पनि हुनुहुन्छ। विशेष गरी त हाम्रो नेपालमा पनि धेरै बिरुवाहरू उत्पादन भएको छ। फलफुलको, जडीबुटीहरूको बिरुवाहरू त नेपालमै उत्पादन भएको छ। मात्रै अब हाम्रो देशमा नभएको, हाम्रो हावापानीमा नभएको बिरुवाहरूलाई पनि अब चाहना राख्छन् किसानहरूले, जसले गर्दा चाहिँ अब यो बिरुवाहरू केही मात्रामा बिरुवाहरू त इन्डियाबाट नै आउँछ, केही मात्रामा चाहिँ अब बिरुवाहरू चाहिँ टर्कीदेखि, जस्तो ओखरहरू चाहिँ टर्कीको राम्रो खालको चाहिँ दाँती ओखरहरू चाहिँ टर्कीबाट चाहिँ आइरहेको छ। अहिले बिरुवा त खासै माटोसहित त ल्याउन पाइँदैन, माटो रहितको बिरुवाहरू चाहिँ हामीले अब विभिन्न देश, चाइनाबाट पनि केही बिरुवाहरू आउँछ, यता इन्डियाबाट भयो, अनि छिमेकी राष्ट्र चाइना, इन्डिया बाहेक पनि अरू अन्य देशबाट नि केही फलफुलको बिरुवाहरू चाहिँ आउँछ। जो नर्सरी व्यवसायको दायरा ठुलो छ। नर्सरीमा अब हामीले जति धेरै लगानी गर्न सक्यौँ, जति धेरै चाहिँ हामीले उत्पादन गर्न सक्यौँ, त्यति नै धेरै चाहिँ आम्दानी गर्न सकिन्छ। नर्सरी व्यवसाय उत्पादन हामीले आफूले उत्पादन गरेर अब हाम्रो कर्मचारीहरू पालेर हामीले सम्पूर्ण खर्चहरू चाहिँ बेहोरेर हामीले महिनामा 2-3 लाख रुपियाँ कमाउनलाई चाहिँ हामीले त्यति गाह्रो चाहिँ छैन, हामीले कमाउँछौँ, ठिकै छ, राम्रै छ, अब सन्तुष्टि नै छ। तर हेर्दा लोभलाग्दो देखिने यो नर्सरी व्यवसाय त्यति सजिलो व्यवसाय पनि पक्कै होइन। धेरै लगानी र मेहनतबाट आजको यो सफलता प्राप्त गर्नुभएका लामा यसको समस्याहरूसँग सामना गर्दै अघि बढिरहनु भएको छ। साथै यी समस्याहरूलाई निराकरण गर्न सरकार समक्ष केही आशा पनि राख्नुहुन्छ। व्यवसायमा समस्या भनेको चाहिँ यस्तो, अब हाम्रो फिल्डको समस्या भनेको चाहिँ रोग किराको समस्या, अनि गुणस्तरीय बिउ बिजन नपाउने समस्या, अनि कतिपय समयमा चाहिँ अब हाम्रो उत्पादन गरेको चिजहरू चाहिँ अब बजारमा पुर्याउने समस्या, विविध कारणहरू हुन्छ, त्यो समस्याहरू भयो। अर्को कुरो चाहिँ अब बिचौलियाहरू, यसमा पनि अरू क्षेत्रमा जस्तै नर्सरी व्यवसायमा पनि बिचौलियाहरूले चाहिँ धेरै समस्या पार्छ हामीलाई। अब हामी कहाँबाट चाहिँ बिरुवा उहाँहरूले लानुहुन्छ बिचौलियाले, अब किसान कहाँ पुग्दाखेरि त्यो हामी कहाँ भन्दा 4 गुणा 5 गुणा बढीमा चाहिँ उहाँहरूले बेच्नुहुन्छ। यो चाहिँ हामीले राम्रो लाग्दैन।
सिधै अब किसानहरू पनि हामी कहाँ ठ्याक्कै आइपुग्न पनि सक्दैनन् किसानहरू। अब कतिपय किसानहरू कुना काप्चामा बसिरहेको हुन्छ, जसले गर्दा चाहिँ यो बिचौलिएको समस्या, रोग किराको समस्या, अनि यो बजारीकरणको समस्या, उत्पादनमा चाहिँ अब हाम्रो सिँचाइको समस्या, अब भनौँ न यसको चाहिँ अब बिमा नभएको कारणले, बिमा त हुन्छ नै तर यसमा झन्झटिलो खालको चाहिँ प्रक्रिया भएको हुनाले रोग किरादेखि लगायत अब विविध समस्या जस्तो अब विषादीहरू चाहिँ अब प्रयोग गर्नुपर्ने रोग किराको लागि, त्यस्तो समस्याहरू धेरै समस्याहरू आउँछ। त्यति सजिलो त छैन यो फिल्डमा। यो कस्तो खालको बिरुवा, अब सिडबाट बनाएको बिरुवा कि टिस्यु कल्चरबाट बनाएको बिरुवा कि लेयरिङ प्रविधिबाट बनाएको बिरुवा कि अथवा यो चाहिँ अब कटिङबाट बनाएको बिरुवा, यो विभिन्न खालको बिरुवाहरू हुन्छ। तर बजारमा बेच्ने बेलामा चाहिँ समस्या के भन्दाखेरि अब कुनै चाहिँ बिरुवाहरू चाहिँ 3 महिनामा तयार हुन्छ, कुनै बिरुवा चाहिँ 3 वर्ष लाग्छ तयार हुनलाई, त्यही बिरुवा कि भने त्यसको मूल्य त अब फरक त हुनु नै पर्छ। तर त्यो मूल्यमा चाहिँ अन्तर जुन छ अब त्यो चाहिँ ग्राहकले अथवा किसानहरूले भनौँ न उहाँहरूले नबुझ्दाखेरि त्यो पनि समस्या छ। सानो किसानहरूले थोरै लगानी गरेर चाहिँ आफ्नो उत्पादन जो निकाल्नुहुन्छ उहाँहरूले त्यो उत्पादनहरूको मिनिमम सरकारले चाहिँ अब मूल्य तोक्नुपर्छ, मिनिमम म्याक्सिमम होइन कति हुन्छ त्यो मूल्य तोकेर उहाँहरूले केही न केही त्यसको चाहिँ अब मूल्य चाहिँ राखिदियो भने सजिलो हुन्छ। एउटा कुरो बजारमा चाहिँ किसानको पहुँच पुग्दैन, किसानहरूले चाहिँ त्यो बजारमा चाहिँ बिचौलीहरूलाई अथवा साउजीहरूलाई अब पसलेहरूलाई, तरकारी पसलेहरूलाई, फलफुल पसलेहरूलाई चाहिँ सामान लगिदिएपछि उहाँहरूले कमिसनमा बेच्ने एउटा कमिसनमा बेच्ने प्रथा, एउटा कुरो चाहिँ उहाँहरूले चाहिँ बेचेर चाहिँ पछि पैसा दिने एउटा चलन हुन्छ, कलेक्सन हुन्छ। अनि उनीहरूले चाहिँ बेचेर आफूले चाहिने जति नाफा राखेर चाहिँ पछि चाहिँ त्यसको चाहिँ मूल्य चाहिँ भुक्तानी गर्ने हुन्छ। यो खालको चाहिँ सिस्टम चाहिँ साह्रै नराम्रो सिस्टम हो। यो चाहिँ मैले अघि नै भने न्यूनतम मूल्य र अधिकतम मूल्य चाहिँ यसरी सरकारले तोकिदिएको खण्डमा चाहिँ किसानले बेच्न पाउँछन् र त्यति नै खेर पैसा नपाए पनि पछि त पाउँछन् नि, आजको मूल्य यति हो भनेर चाहिँ त्यहाँ कमसेकम बेच्नेले चाहिँ आजको मूल्य यति हो, किन्नेले आजको मूल्य यति हो भनेर चाहिँ राख्न पायो भने नाफा घाटा त व्यापारमा कहिले दोबर हुन्छ कहिले चाहिँ गोबर हुन्छ भन्छ नि, अब त्यो त भइहाल्छ नै। त्यो भए तापनि अब किसान ढुक्क हुने एउटा चाहिँ स्थिति हुन्थ्यो। समस्या छ तर त्यसबाट हार खाने होइन, आफ्नो अनुभव र दृढ सङ्कल्पको साथ अघि बढ्नुपर्छ भन्ने सोच राख्नुहुन्छ लामा। उहाँ आफ्नो अनुभवको आधारमा यो व्यवसायमा लाग्ने सोच बनाइराख्नुभएका कृषकहरूलाई एकैचोटि ठुलो रूपमा यो व्यवसायमा नलाग्न सुझाव पनि दिनुहुन्छ। आफूले पनि सानोबाट सुरु गरेकोले सिक्दै यो व्यवसायमा लाग्न प्रेरित गर्नुहुन्छ। मेरो चाहिँ धुलीखेलमा सुरु गरेको हो। पहिला एकदमै थोरैमा लगभग 4 आना जग्गामा मैले सुरु गरेको हो। अनि 4 आना जग्गाबाट सुरु गर्दै अनि त्यहाँबाट चाहिँ बढाउँदै मैले 5 रोपनीमा 5.5 रोपनीमा धुलीखेलमा गर्दै आएको थिएँ। त्यो गर्दै गर्दा त्यहाँ चाहिँ अब जग्गाहरू अर्काको जग्गा जमिनमा गरेको लिजमा लिएर त्यो चाहिँ उहाँहरूले जग्गा बेचिदिनु भयो। त्यसपछि चाहिँ अनि मैले यहाँ आउनु परेको। अहिले चाहिँ मेरो 13 रोपनी जग्गामा चाहिँ यो नर्सरी फैलिएको छ। अब यो ठाउँ चाहिँ मलाई एकदमै साँघुरो लागिरहेको छ। अब यो चाहिँ मेरो उत्पादन को हिसाबले यो चाहिँ ठाउँ मलाई धेरै साँघुरो लागिरहेको छ। अब म अरू बढाउने योजनामा छु। हामीले थोरैबाट सुरु गर्ने हो, ठुलैबाट चाहिँ एकैचोटि सुरु गर्न थाल्यो भने त्यहाँ त दुर्घटना हुन्छ। यस्तो छ, अब मैले नर्सरी मात्रै भनिनँ, समग्रमा चाहिँ अब कृषि क्षेत्रमा सम्भावना धेरै छ। सम्भावनाको साथसाथमा पनि अब चुनौती त धेरै नै छ। सजिलो पेसा त होइन, तर विदेशमा चाहिँ गएर गरेको मेहनत यहाँ हामीले गर्न सक्यौँ भने, विदेशमा जस्तै चाहिँ खट्न सक्यौँ भने, त्यहाँ जत्तिकै हामीले चाहिँ यहाँ मेहनत गर्न सक्यौँ भने त्यहाँभन्दा हामीले 5 गुणा चाहिँ हामी चाहिँ उत्पादन लिन सक्छौँ, 5 गुणा बढी चाहिँ आम्दानी लिन सक्छौँ। विदेशमा भन्दा 5 गुणा बढी कमाइ गर्न सकिन्छ यदि विदेशमा गरिने मेहनत र लगनशीलताका साथ यही भूमिमा काम गर्यो भने। यही सकारात्मक सोचका साथ भविष्यमा पनि अझ प्रगति गर्दै जाओस्, हाम्रो यही छ शुभकामना। यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अर्को हप्ता फेरि यस्तै प्रेरणादायी सफल कथाहरूको साथ तपाईँहरूको सामु आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्कार। कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा।
कार्यक्रम सफल कृषक।